नमस्कार, म किशोर कार्की। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा पनि हरेक क्षेत्रहरू अस्तव्यस्त अवस्थामा रहेका छन्। यसमा अझ शिक्षा क्षेत्रलाई पनि नछुने भन्ने त कुरै नै भएन। विगत 5 महिनाभन्दा बढीदेखि शैक्षिक संस्थानहरू बन्द रहेको अवस्थामा छ र यसै विषयमा कुरा गर्नको लागि नेपालका लागि शिक्षा तथा अनुसन्धान केन्द्र सेरिनले एउटा सानो कार्यक्रम आयोजना गरेको छ र यो कार्यक्रमको नाम छ सेरिन टक्स हो। यो सेरिन टक्स होमा हामी शैक्षिक शिक्षामा काम गर्ने विभिन्न व्यक्तिहरूलाई लिएर सानो टक्स हो अथवा कुराकानी गर्ने गर्छौँ र आजका लागि हाम्रा गेस्ट अथवा अतिथि हुनुहुन्छ हेराल्ड इन्टरनेसनल कलेजका कलेज प्रमुख नारायण प्रसाद उपाध्याय सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार। नमस्कार सर, आराम हुनुहुन्छ? सर, यो जुन 5 महिना अगाडिदेखि जुन यो लकडाउन चलिरहेको छ, यसमा हजुरहरूले चाहिँ कसरी दिनहरू बिताउँदै जानुभएको छ विगत 5 महिनादेखि अहिलेसम्म? वास्तवमा COVID-19 विश्वव्यापी महामारीको रूपमा संसारभरि नै आएको छ। यो एउटा अनएक्सपेक्टेड भन्नाले कसैले पनि अनुमान गर्न नसकेको रूपमा केही सर्को र यसले एउटा पीडादायी अनुभव विश्वलाई दिइराखेको छ। अब यसको औषधि उपचार तयार भइसकेको छैन। भाइरसको औषधिभन्दा पनि खोपबाट यसलाई नियन्त्रण गर्ने अवस्था भएको हुनाले जबसम्म यसको खोप व्यावहारिक रूपमा सबैको पहुँचमा पुग्दैन त्यति बेलासम्म यो महामारी हामीले सहन गर्दै अगाडि जानुपर्छ भन्ने अवस्था हो। र हाम्रो सवालमा विशेष गरी मेरो व्यक्तिगत जीवनमा जति बेला राज्यले लकडाउनको स्थिति बनाए त्यो अनुसार उसले ठोकेको मापदण्ड अनुसार हामी घरमा बस्यौँ। अहिले लकडाउन केही हदसम्म खोक्नु भएको छ। यद्यपि कतिपय ठाउँमा फेरि त्यो सङ्क्रमण बढ्दै गएको अवस्था देखिएको छ। हामी स्कुल कलेजको प्रशासनिक इकाइहरू खोलेका छौँ। हामीले अनलाइन क्लासहरू लिइराखेका छौँ। विद्यार्थीहरूलाई अनलाइन क्लासबाट शिक्षा दिने वातावरण बनेको छ। संस्था सामान्य रूपमा सञ्चालन जस्तो भनौँ न, अफिस खुलेको अवस्थामा हामी छौँ र दैनिक रूपमा आउने जाने गर्छौँ। सरले यो लकडाउनको समयलाई चाहिँ आफ्नो लागि चाहिँ उपलब्धिमूलक मान्नुहुन्छ कि अरू केही नै मान्नुहुन्छ यसलाई? अब यो वास्तवमा एउटा पीडादायी समय नै हो, महामारी नै हो। तर हरेक कठिन अवस्थामा त्यहाँ केही अवसरहरूको खोजी गर्नुपर्ने हुन्छ र एउटा भनाइ के छ भने कुनै पनि कालो बादलको घेरामा चाँदीको घेरा पनि हुन्छ। त्यहाँ कालो बादल सँगसँगै चाँदीको घेरा हुन्छ भन्नाले प्रत्येक कालो रातको अन्त्य पनि हुन्छ भने जस्तै यसको पछाडि 2-3 कुरा हामीले सिक्नै पर्ने बाध्यता भएको छ। र विशेष गरी म शिक्षा क्षेत्रमा कार्यरत भएको हुनाले लकडाउनले अहिलेको पेन्डेमिकले COVID-19 हामीलाई एउटा नयाँ कुरो के सिकायो भने अबको विश्व अलिक फरक ढङ्गले चल्नुपर्छ। विगतमा जे जस्तो रूपमा हाम्रो पठन पाठन हाम्रा सामाजिक विधि व्यवहारहरू थिए त्योभन्दा फरक हुनुपर्छ। हामी अब डिजिटलाइज हुनुपर्छ। हरेक कुराहरूलाई हामीले अब डिजिटल सिस्टमबाट प्रयोग गर्न सक्नुपर्छ र त्यसले धेरै कुराहरूमा हामीलाई सहज बनाउँछ भनेर सिकाएको छ र बाध्य पार्यो। बाध्य पार्दा अहिले सबै सङ्घ संस्था व्यक्तिहरू वास्तवमा यो सूचना प्रविधिको विषयमा निकै अवेर भएका छन्, धेरै कामहरू गरेका छन् र जीवनलाई यसले थोरै सहज बनाएको छ। यो बिस्तारै हुन्थ्यो भने अहिले बाध्य भएर कोभिडकै कारणले, किनभन्दा हामी सामाजिक दूरी कायम गर्नुपर्ने हुन्छ, सङ्घ संस्थाहरूमा भेटघाट मिटिङ बैठकहरू गर्न सक्दैनौँ, यी सबै कुराहरू हामी इन्टरनेटको माध्यमबाट जुम मिटिङहरू गुगलहरूबाट गरिराखेका हुनाले यो थोरै अवसर लिन हामी बाध्य भएका छौँ र अब यसलाई चाहिँ अवसरकै रूपमा हामीले लिनुपर्छ। पक्कै पनि सर, सरले अघि जुन सुरुमै भन्नुभयो हामीले अनलाइन क्लास लिइरहेको छ भनेर जसरी भन्नुभयो, विगतका दिनहरूमा त्यो अनलाइन क्लास कसरी लिइरहनु भएको छ र अहिले पनि हजुरहरूले लिइरहनु भएकै छ र आगामी दिनहरूमा पनि जुन परिस्थितिले अहिले यो जुन कोरोना भाइरस नेपालमा पनि बढ्दै गइरहेको छ, अब विगतका दिनहरूमा अब आउँदा दिनहरूमा पनि हजुरहरूले त्यो अनलाइन क्लास लिने हुन्छ, अब यसलाई चाहिँ हजुरहरूले कसरी लिइरहनु भएको छ, यसमा समस्याहरू के कस्ता आइरहेका छन् हजुरहरूलाई अनलाइन क्लास लिँदाखेरि? अब अनलाइन क्लासमा मुख्यतया काठमाडौँभित्रै र अलिकति सहरी क्षेत्रमा जहाँ इन्टरनेटको पहुँच छ
त्यहाँ भएका विद्यार्थी र अभिभावकलाई त्यति कठिनाइ भएको छैन। हामीले विशेष गरी हिसान यो उच्च माध्यमिक विद्यालय सङ्घ अन्तर्गतको भने यो हिसान भनेको हायर एजुकेसन सिस्टम, हामीले कलेज र स्कुलहरूलाई पनि त्यहाँ नेतृत्व दिने संस्था हो। यसले एनटिसीसँग र यो ज्ञानशीलसँग सम्झौता गरेर विद्यार्थीहरूलाई छुट्टै प्याकेज अलिक सस्तोमा डाटा प्याकेजहरू दिएको छ। त्यो हामीले हाम्रो विद्यार्थीलाई उपलब्ध गराएका छौँ। कतिपय सम्पर्कमा आउने हुनुहुन्छ, त्यसले विद्यार्थीलाई अलिकति सुलभ मूल्यमा इन्टरनेटको पहुँच पुगेको छ र क्लासहरू विगतको तुलनामा इफेक्टिभ हुँदै गएका छ। विगतमा पनि हामीले अघिल्ला वर्षहरूमा पनि अनलाइन लेक्चरहरू दिने गर्थ्यौँ, त्यो सीमित थियो, त्यति प्रभावकारी थिएन। अहिले होमवर्क असाइनमेन्टदेखि लिएर नियमित क्लासहरू अनलाइनबाट गराइराखेका छौँ र धेरै कुराहरू हामीले विद्यार्थीलाई सिकाउन सकेका छौँ। हजुर सरले अघि डिजिटलाइज हुनु पऱ्यो भनेर जसरी कुरा गर्नुभयो, यसको विषयमा चाहिँ अब हजुरले चाहिँ कसरी सोचिरहनु भएको छ, के सोचिरहनु भएको छ? हामीले एउटा आइटी युनिटै खडा गरेका छौँ। अगाडि आइटीमा एउटा सामान्य एकजना शिक्षकलाई डिपार्टमेन्ट दिमा दिएका थियौँ भने अहिले एउटा मेजर युनिटको रूपमा आइटी डिपार्टमेन्टलाई सुरु गरेर उसैको रेखदेख र नियन्त्रणमा सहयोगमा आइटी क्लासहरूदेखि लिएर हाम्रा सबै गतिविधिहरूलाई अब डिजिटलाइज गर्ने प्रक्रियामा गएको छौँ र धेरै गरिसकेका छौँ। हजुर हजुर, एउटा शैक्षिक संस्थाको उच्च अवधारणामा बसेर काम गरिरहनु भएको छ, यो कोरोना भाइरसका कारणले चाहिँ यस्तो शैक्षिक संस्थाहरूलाई चाहिँ के कस्तो प्रभाव परिरहेको छ? निकै ठुलो, साह्रै महत्त्वपूर्ण क्वेसन उठाउनुमा निकै ठुलो प्रभाव परेको छ। किन भन्दा हाम्रा निजी शैक्षिक संस्थाहरूको स्रोत भनेको विद्यार्थीको शुल्क नै हो। हामीलाई राज्यले अथवा कुनै दात्रीले पैसा दिँदैन, सञ्चालन खर्चहरू दिँदैन। हाम्रा दुईवटा सञ्चालन खर्चका स्रोतहरू हुन्छन्, एउटा लगानीकर्ताले लगानी गर्ने रकम, त्यसपछि विद्यार्थीले तिर्ने शुल्क। लामो समयदेखि विद्यार्थीहरू कलेजमा आउन सकेका छैनन्, सम्पर्क भएको छैन, पठन पाठन भौतिक रूपमा भएको छैन, त्यो अवस्थामा विद्यार्थीहरूबाट हामीले शुल्क उठाउनु पाएको छैनौँ। तर हाम्रा नियमित केही खर्चहरू हुन्छन्, ब्याङ्कका ऋणहरू, तिनीहरूको ब्याजहरू हुन्छ, त्यसपछि हाम्रा नियमित खर्चहरू हुन्छन्, सञ्चालन खर्च र मुख्य कुरो तलब भत्ता सुविधा। हामी कहाँ कार्यरत शिक्षक कर्मचारीहरूलाई तलब भत्ता दिनुपर्ने हुन्छ। त्यसैले अहिले हामी निकै कठिन अवस्थामा छौँ। उठ्ने स्रोत उठ्दैन, तर दिनुपर्नेहरूलाई केही न केही ढिलो चाँडो गरेर दिनुपर्ने हुँदा त्यो हाम्रो दायित्व पनि हो। किन भन्दा उहाँ हाम्रो परिवारको सदस्य हो, उहाँहरूलाई हामीले बचाउनुपर्छ। भोलि काम गर्ने वातावरणको लागि पनि अहिलेदेखि नै टिममा उहाँहरूलाई राख्नैपर्छ। त्यो अलिकति कठिन अवस्था छ, निकै दुःख सुख गरेर हामी जो गर्दैछौँ। अच्छा हजुर सर, सरलाई मैले एउटा क्वेसन सोध्नै आँटेको थिएँ सर। सरको यो कलेजमा जुन शिक्षकहरू कर्मचारीहरू हुन्छ उहाँहरूलाई चाहिँ हजुरले कसरी व्यवस्थापन गरिरहनु भएको छ? अब हामीले हाम्रो पीडा सेयर गरेका छौँ र संस्थाले सकेको सुविधाहरू दिँदै गएको छ र बिस्तारै उहाँहरू हामीसँग सम्बन्धमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। केही सुविधाहरू दिँदै दिँदै अलिकति ढिलो भए पनि केही सुविधाहरू दिँदै गएका छौँ र उहाँहरूलाई पनि बाँच्ने आधार र हामी पनि चल्न सक्ने अवस्था सिर्जना गर्दै गएको छ। हजुर, यही कुरासँग जोड्दै हामीले सुन्दै पनि आइरहेका छौँ, कतिपय शैक्षिक संस्थाहरूले चाहिँ आफ्ना शिक्षक तथा कर्मचारीहरूलाई चाहिँ निकाल्ने अथवा उहाँहरूलाई चाहिँ वेतन र विधाहरू दिने पनि हामी सुनिरहेका छौँ। त्यस्तो अवस्थामा कतिपय शिक्षकहरूले भनिरहेका छन् कि उहाँलाई आर्थिक अवस्था पनि कमजोर भइरहेको अवस्था पनि शिक्षकहरूको छ नि, यो अवस्थामा चाहिँ हजुरलाई चाहिँ के भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ? अब हामी कहाँ यहाँ भएका शिक्षक कर्मचारीहरू एक खालको पूर्णकालीन रूपमा हामीले राखेका छौँ र उहाँहरूलाई हामी हटाउने, कतिपय अहिले सुनिएको छ 70-80% कर्मचारीहरूलाई सङ्घ संस्थाहरूले, कलेजहरूले, स्कुलहरूले विदा गरेका छन्, वेतनले विदा दिएका छन् भनेका छ। हाम्रो संस्थाले त्यस्तो गरेको छैन, सबै पैसा एकदमै ठिक टाइममा दिन सकेका चाहिँ छैनौँ, तर पनि हामी विदा गर्ने पक्षमा चाहिँ छैनौँ। उहाँहरूलाई बाँच्ने आधार दिएर केही समय उहाँहरूले पनि धैर्य गर्नुहुन्छ, हामीले पनि उसको साधन जुटाउँदै चल्दै गएका छौँ र यो अवस्था सधैँ रहने छैन। किनभने अब कोरोना भाइरसको उपचार भन्दा पनि यसको चाहिँ नियन्त्रणको लागि खोपहरू तयार हुने अवस्थामा छन्। विभिन्न युरोप, अमेरिका, रुस, चिन, भारत नै
लगायतका कतिपय देशहरूले यो क्षेत्रमा निकै काम गरेका छन्। रुसमा त्यहाँको राष्ट्रपति पुटिनले त्यहाँको गभर्मेन्टले स्वीकृति नै दिइसक्यो भन्ने कुरा आएको छ। अब त्यो मास प्रोडक्सन भएर हामी जहाँ जस्तो देशमा आउन त टाइम लाग्ला, तर पनि ढिलो चाँडो यसको नियन्त्रण हुन्छ नै, त्यसपछि जीवन सहज बनाउन फेरि हामीसँग भएका शिक्षक कर्मचारीले अहिले विदा गर्ने, भोलि फेरि खोज्ने अवस्था हुन सक्दैन, हामी उहाँहरूलाई सँगसँगै लिएर जान्छौँ। तपाईँ पनि सरले जस्तै अरू शैक्षणिक संस्थाले पनि यस्तै गरेको हामीले समाचार सुन्न पाऊँ। अब यो अवस्थामा हजुरले मात्र नभेटन, हजुरभन्दा तल बस्ने शिक्षक तथा कर्मचारीले पनि यो अवस्थालाई बुझेर नै हजुर समक्ष चलिरहनु भएकै होला। सर, हामी विद्यार्थीतर्फ जाउँ फेरि पनि। विद्यार्थीतर्फ जाँदाखेरि विगत 5 महिनाभन्दा बढी समयदेखि यो लकडाउनको समय छ, पठन पाठन लगभग कलेजमा ठप्प नै हुने अवस्था ठप्प नै भइरहेकै छ, र यो अवस्थामा कतिपय विद्यार्थीहरूको चाहिँ अन्तिम परीक्षा चाहिँ बाँकी नै थियो र कतिपयको त आउँदै पनि थियो। यो अवस्थामा उनीहरूको अवस्था कस्तो रहेको छ अहिलेको अवस्थामा? यो कुरालाई चाहिँ हजुरहरूले चाहिँ विद्यार्थीहरूसँग चाहिँ नियमित सम्पर्कमा रहनु भएको छ कि छैन, अथवा नियमित सम्पर्कमा रहनु भएको छ भने कसरी रहनु भइरहेको छ? हामीले विशेष गरी स्कुलको सेसन वैशाखबाट सुरु भएको छ, विभिन्न क्लासहरू लिनाले हामीले त्यहाँ प्यारेन्ट्सहरूसँग जुन अनलाइन मिटिङ पनि गरिरहेका छौँ। र विद्यार्थीको सबैभन्दा ठुलो चिन्ता, अहिले युनिभर्सिटीको विद्यार्थी अथवा स्कुलको विद्यार्थीको चिन्ता के छ भने, यदि यो एकाडेमिक सेसन नै अगाडि बढ्न नसक्ने एउटा सेसन नै हाम्रो लस हुने हो कि, एउटा एकाडेमिक इयर लस हुन्छ कि भन्ने ठुलो चिन्ता छ। र हाम्रो राज्यसँग विशेष गरी हामीले शिक्षा मन्त्री, शिक्षा सचिव, राष्ट्रिय परीक्षा बोर्ड र विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालयहरूसँग सम्पर्क गरेका छौँ। हाम्रो नेतृत्वले हामीहरूसँगै बसेर कुरा गर्दा के कुरो भएको छ भने, सकेसम्म यो एकाडेमिक सेसनलाई क्यान्सल गर्न अथवा यसलाई चाहिँ समाप्त हुन दिनु हुँदैन, एकाडेमिक इयर लस गर्ने गरी विद्यार्थीको शैक्षिक वर्ष एक वर्ष लम्बिनु हुँदैन, हामीले पठन पाठन गर्नुपर्छ। त्यसमा विकल्पको रूपमा अनलाइन क्लासहरू हामीले लिएका छौँ र अलिकति बढी प्रेसर क्रिएट गरेर, जस्तै हामी एकाध महिनामा अब कक्षा भौतिक रूपमा उपलब्ध गर्न सक्ने अवस्था हुन सक्ला, त्यति बेला हामी अलिकति बढी मिहिनेत गर्छौँ, बढी समय दिन्छौँ र विद्यार्थीलाई त्यो विशेष परिस्थिति भएको हुनाले कोर्समा पनि थोरै नम्ब्याएर हामी एकाडेमिक सेसनलाई एकाध महिना पछाडि धकेलेर भए पनि हामी यो सेसन लस हुन दिँदैनौँ भन्ने शिक्षा मन्त्रालयबाट र विश्वविद्यालयबाट पनि कुराकानी आएको छ। हाम्रो पनि माग त्यही छ, विद्यार्थीलाई त्यही ढङ्गले हामीले सुसूचित गरेका छौँ। भाइ बहिनीहरू तपाईँहरू नआतिनुहोस्, पढ्दै गर्नुहोस्, जति सम्भव छ त्यो अध्ययन गर्नुहोस् र बाँकी रहेको दिन जति बेला अलिकति वातावरण सहज हुन्छ त्यति बेला अलिकति बढी मिहिनेत गरेर भए पनि तपाईँहरू पढ्नुपर्छ भनेर हामीले काउन्सिलिङ गरिराखेका छौँ। पक्कै पनि सर, यस्तो अवस्थामा जति पनि विद्यार्थीहरू हुनुहुन्छ, अहिले त विद्यार्थी मात्र नहुनु विद्यार्थीका अभिभावकहरू पनि एकदमै समस्यामा नै हुनुहुन्छ, र यसलाई चाहिँ हजुरहरूले उत्प्रेरणा जुन विद्यार्थीहरूलाई अथवा अभिभावकहरूलाई पनि यो समस्याबाट चाहिँ हामी अब गुज्रिँदैछौँ जुन समस्याबाट, त्यसमा चाहिँ हामी बिस्तारै पार हुँदै जान्छौँ र हजुरहरूको चाहिँ क्लास रेगुलर हुन्छ भनेर हजुरले चाहिँ अब विगतका दिनहरूमा पनि कसरी उत्प्रेरणा दिन्छु भनेर सोचिरहनु भएको छ, र अहिले पनि कसरी उत्प्रेरणा चाहिँ विद्यार्थीहरूलाई दिइरहनु भएको छ, ताकि हजुरको कुरा सुनेर चाहिँ यस विद्यालयका विद्यार्थी मात्र नभइकन अरू विद्यालयका अथवा अरू कलेजका विद्यार्थीहरूले पनि उत्प्रेरणा मिलन्, यसमा चाहिँ हजुरले के भन्नुहुन्छ? विशेष गरी हाम्रो अथवा मेरो भनाइ चाहिँ के हो भने, हरेक समयमा कठिन परिस्थितिहरू आउने गर्छन्, कठिन परिस्थिति सधैँ रहँदैन र त्यसलाई हामीले सामना गर्ने एउटा दृढता र मनोबल तयार गर्नुपर्ने हुन्छ। हामी तनावग्रस्त भएर यो अवस्थालाई पार गर्न सक्दैनौँ, हामीले एउटा रियालिटी यथार्थता स्वीकार्नुपर्छ। रोग महामारी आएको छ, यसले असर गर्छ, यसको तत्काल औषधि छैन भनेपछि पहिलो कुरो हामीले बुझ्न के पर्यो भने, डब्लुएचओ अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले दिएका मापदण्डहरू हामीले पुरा गर्नु पऱ्यो। त्यो हाम्रो नागरिकको कर्तव्य हो र त्यो हाम्रो लागि गरिएको, कसैलाई अरूको लागि नभएर म मेरो सुरक्षा मेरो लागि गर्छु, यहाँले आफ्नो लागि गर्नुहुन्छ। हामी आफूले आफ्नो सुरक्षा गर्दा समाजको सुरक्षा हुन्छ, मुलुकको सुरक्षा हुन्छ। त्यसैले
मापदण्ड अप्नाउँदै अब अहिलेको सम्भव के छ त हामी के गर्न सक्छौँ त यथार्थलाई त हामीले स्वीकार्नुपर्छ पेन्डेमिक आगो छ तर यो सधैँ रहने अवस्था पनि छैन यसको खोप पनि करिब करिब तयार भइसक्यो अथवा हुँदैछ भनेर सूचना पनि आएको छ त्यसैले अहिले हामी आफू शान्त रहने धैर्य धारण गर्ने आन्तरिक रूपमा आइसोलेसन जस्तो गरेर बस्दाखेरि अलिकति एक्लै बस्दाखेरि जे जे गर्न सकिन्छ अध्ययन गर्ने योगा व्यायामहरू आफ्नो शरीरको रेखदेख गर्ने र मुख्य कुरो आफूलाई शान्त राख्ने आतङ्कित नहुने समयमित गर्ने अब कोरोना सँगै बाँच्न हामी अभ्यास गर्नुपर्छ किन भन्दा सामाजिक जीवन चल्नु पऱ्यो कामहरू गर्नु पऱ्यो अहिले मैले यहाँलाई निवेदन गरौँ कोरोनाबाट मर्नेको सङ्ख्या 100 सानो छ तर कोरोनाको कारण आत्महत्या अथवा अरू घटनाबाट मर्नेको सङ्ख्या 1000 पुग्दैछ यो पीडालाई पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ त्यसैले कोरोनासँगै बाँच्न अभ्यस्त हुनुपर्छ कोरोनासँग आतङ्कित हुने होइन कोरोनालाई सजग भएर हाम्रा ती जुन पनि मापदण्डहरू छन् यो नसर्ने मापदण्ड राज्यले भनेको डब्लुएचओले भनेको त्यसलाई मान्दै आफूलाई समयमित्र शान्त राख्न सक्यौँ भने सबैभन्दा ठुलो उपलब्धि त्यही नै हुन्छ र यो धेरै लामो समय होइन छोटो समयमै केही महिनामै यो नियन्त्रण आउँछ हामी विश्वस्त हुनुपर्छ र हुन्छौँ पनि भनेर जस्तो लाग्छ पक्कै पनि सरले निकै नै उत्प्रेरणात्मक कुरा गर्नुभयो अब यही कुराले अरू विद्यार्थीहरू उत्प्रेरणा मिल्ला कुराबाट मिल्न मिल्छ भने तर जुन अहिलेको अवस्थामा अब जुन 5 महिनाभन्दा बढी समयदेखि यो कलेजको नियमित क्लास चाहिँ नि बन्द रहेको अवस्थामा अब शैक्षिक क्यालेन्डरमा त यसले प्रत्यक्ष रूपमा असर पारेकै छ र अहिलेको अवस्थामा चाहिँ नि विगतका दिनहरूमा पनि शैक्षिक क्यालेन्डर चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको अवस्थामा अब यो शैक्षिक क्यालेन्डरलाई चाहिँ परिवर्तन गर्नलाई चाहिँ कसरी अगाडि बढ्दा उचित होला सरको आफ्नो भनाइमा चाहिँ विशेष गरी शिक्षा मन्त्रालय अथवा स्थानीय निकायले कक्षा 10 शैक्षिक क्यालेन्डर एउटा व्यवस्थित नै थियो र उच्च भनौँ न उच्चतर स्नातक र मास्टरको लागि चियुले एक खालको गतिविधि अगाडि बढाएर एउटा क्यालेन्डरको अवस्थामा झन्डै पुग्दै थियो तर अहिले यो वर्षको लागि क्यालेन्डर त्यही समयमा हामीले सक्ने अवस्था रह्यो त्यसैले अहिलेको अवस्था कस्तो देखिन्छ भने हाम्रा शैक्षिक गतिविधिहरूलाई थोरै पछाडि धकेलेर अहिलेको विशेष परिस्थितिलाई सम्बोधन गरेपछि अर्को अर्को वर्षलाई यो क्यालेन्डर शैक्षिक क्यालेन्डरमा असर नपर्ने गरी अगाडि जान सक्ने अवस्था हुन्छ यो बिचमा हामी जति बेला सहज वातावरण बन्छ सहज वातावरण बन्दा हामी अतिरिक्त मेहनत हामी पनि गर्छौँ र विद्यार्थीलाई पनि गराउँछौँ र क्यालेन्डरलाई मेन्टेन गर्ने वातावरण बन्छ थोरै धकेलिन सक्छ तर अर्को वर्षसम्ममा हामी दुवै वर्षको क्यालेन्डरलाई मेन्टेन गर्ने गरी जान सक्ने अवस्था रहन्छ पक्कै पनि सर अब विद्यार्थीहरूलाई चाहिँ के असर नपर्ने गरी नै त्यो क्यालेन्डर शैक्षिक क्यालेन्डर चाहिँ बनोस् हामी पनि यही अपेक्षा गर्छौँ सर अब हामी यो कार्यक्रमको चाहिँ अन्त्यन्त्यतर्फ आइसकेका छौँ अब अन्तिम अन्त्यमा पनि एउटा दुईवटा क्वेसन छ सर आफ्नो लागि सरको यो कलेज अथवा स्कुलको बारेमा सरले केही भनिदिनुहोस् न हामीसँग हेराल फाउन्डेसन भन्ने एउटा कम्पनी छ यसले दुईवटा संस्था सञ्चालन गरेको छ एउटा हेराल सेकेन्डरी स्कुल हामीले त्यसलाई कक्षा 10 राज्यले अब कक्षा 12 स्कुल भनेर भनेको छ र त्यसपछि कलेज हामीले त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा बिबिएस र बिएको प्रोग्राम चलाइराखेका छौँ त्यस्तै पोखराको सम्बन्धमा बिबिए चलाएको छौँ हाम्रा शैक्षिक गतिविधिहरू राम्रो छन् र हाम्रो पठन पाठन राम्रो छ हामीले भौतिक पूर्वाधार राम्रो बनाएका छौँ हामीले विद्यार्थीहरूलाई शिक्षा एउटा ज्ञान र सिपको साथै संस्कार पनि दिने गरेका छन् हरेक शैक्षिक संस्थाले मुख्यतया 3 कुरा सिकाउने गर्छ एउटा ज्ञान दिन्छ अर्को सिप दिन्छ र अर्को संस्कार अब सिपको हकमा हामीले मात्रै निर्णय गरेर सिकाउन सक्ने अवस्था छैन किन भन्दा करिकुलम हामीले बनाउनु पाउँदैनौँ करिकुलम युनिभर्सिटीले बनाउँछ शिक्षा मन्त्रालयको करिकुलम डिपार्टमेन्टले बनाउँछ राज्यले तोकेको युनिभर्सिटीले तोकेको करिकुलमभित्र अधिकतम के गर्न सकिन्छ हाम्रा विद्यार्थीलाई अलिकति एक्सपोजर दिने अलिकति प्र्याक्टिकल उनको दैनिक जीवनमा भोकेर जुन एउटा रोट लर्निङ छ
घोकेर पढ्ने र इक्जाममा कण्ठ पारेर पास गर्ने पछि बिर्सिने जुन हाम्रो शिक्षा पद्धति छ त्यसलाई त्यहीँ भित्रै रहेर हाम्रो सीमित दायराभित्र रहेर अलिकति बढी प्र्याक्टिकल बनाउने विद्यार्थीलाई एउटा एक्सपोजर दिने उनीहरूलाई हामीले भनौँ न ओरिएन्टेसन गराएर विभिन्न प्रोग्रामहरूमा राखेर वर्कसप सेमिनार फिल्ड भिजिटहरू गराएर रियल लाइफमा चाहिने कुराहरू सिकाउने कोसिस गरेका छौँ। हाम्रो विद्यार्थी राम्रो ज्ञानी छन् अनुशासित छन् इन्भाइरोमेन्ट निकै राम्रो बनेको छ र हामीले युनिभर्सिटी पनि टप गरेका छौँ हाम्रो विद्यार्थीहरूले हाम्रो नतिजा पनि राम्रो छ। हामीसँग विज्ञहरू गोल्ड मेडलिस्ट र राइटरहरूको टिचर्सको टिम छ त्यसैले गुणस्तरीय शिक्षा अनि अलिकति एफोर्डेबल फी भन्नाले विद्यार्थी मध्यम र उच्च मध्यम स्तरका विद्यार्थीले समेत तिर्न सक्ने शुल्कमा गुणस्तरीय शिक्षा दिएका छौँ। वास्तवमा भन्दा एउटा सफल कलेजको रूपमा हामीले दार्जिलिङ इन्टरनेसनल कलेजलाई लिएका छौँ। सरको सरले जुन यो कलेजको त्यो शिक्षाको कुरा गर्नुभयो त्यही शिक्षाका कारणले नै यस कलेजबाट पनि एकदम उत्कृष्ट विद्यार्थीहरू चाहिँ उत्पादन पाइरहेका छन् र विगतका दिनहरूमा पनि उत्कृष्ट विद्यार्थीहरू चाहिँ उत्पादन हुने नै छन्। सर अब अन्तिममा एउटा अन्तिम कुरा छ नि अब मैले भन्न छुट्याएका र हजुरलाई भन्न लाग भन्न मन लागेको कुरा र अब यो जुन हामीले गरेको इन्टरभ्यू चाहिँ हेरेर बसिरहनु भएका विद्यार्थी अभिभावकहरूलाई चाहिँ केही भन्न मन छ भने अन्तिममा केही भनिदिनुहोस् सर। मैले आज यहाँ युवाहरू र विद्यार्थीलाई के भन्न चाहन्छु भने अहिलेको अवस्था पीडादायी छ, यो हाम्रो लागि मात्रै होइन संसारले भोगिराखेको छ र यसलाई हामी जति पीर र चिन्ता माने पनि यो हट्नेवाला छैन। त्यसैले यथार्थ जीव त्यसलाई स्वीकार्नुपर्छ र त्योभित्र सहज बन्ने कोसिस गर्नुपर्छ। त्यसैले तपाईँहरू घरमा हुनुहुन्छ बढी समय अहिले घरमा बस्दाखेरि आफूले पढ्ने गर्नुहोस् अध्ययन गर्नुहोस् र यसलाई एउटा मौकाको रूपमा लिएर कहिलेकाहीँ हामीसँग समय थिएन भन्न सकिन्थ्यो परिवारसँग राम्रो रिलेसन बनाउनुहोस् घरमा मम्मी बाबा गार्जेन जो हुनुहुन्छ उहाँहरूलाई सघाउनुहोस् आफूले अध्ययन गर्नुहोस् सो अध्ययन गर्दाखेरि धेरै कुरा सिक्न सकिन्छ ध्यान मेडिटेसन र अहिले आफ्नो लागि आफ्नो शारीरिक बनावट एक्सर्साइजहरू गर्ने मानसिक रूपले आफूलाई शान्त राख्ने आफूले अध्ययन विभिन्न मटेरियलहरू अध्ययन गरेर सिक्नको लागि एउटा राम्रो अवसर हो। यो अवसरको सदुपयोग गर्नुहोस् नआत्तिनुहोस् आतङ्कित नहुनुहोस् शान्त रहेर यो कठिनाइको यो महामारीको सामना गर्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु। हुन्छ सर हस् हजुरले जुन हामीलाई समय दिनुभयो त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद यहाँलाई यो विशेष गरी विशेष सेन्टर फर एजुकेसन एन्ड रिसर्च इन नेपाल सेमेन भन्ने जुन संस्था छ शिक्षा र रिसर्च भन्नाले दुईवटालाई सँगै जोड्नुभएको छ। एउटा एजुकेसन छ अर्को रिसर्च। नेपालमा अनुसन्धान कम हुने गरेका छन् यहाँको यथार्थता रियालिटी बुझ्ने वातावरण कम छ। त्यसैले यहाँले जुन यो अभियानको रूपमा रिसर्च र एजुकेसनलाई लिएर अगाडि बढ्नु भएको छ राम्रो गर्नुभएको छ सुरुवात राम्रो छ अब यसमा अझ राम्रो गर्दै जानुहोस् हाम्रो र यो हेराल इन्टरनेसनल कलेजको तर्फबाट यहाँहरूलाई शुभकामना छ। मलाई आफ्ना केही कुरा राख्ने मौका दिनुभयो। धन्यवाद। हुन्छ हस् धन्यवाद।